टेलिभिजन। समाजमा रहेका विभिन्न शान्तिमा काम गर्ने, शान्तिको क्षेत्रमा काम गर्ने शान्ति दूतहरूको माध्यमबाट मात्रै शान्ति स्थापना सम्भव छ भन्ने कुरालाई आत्मसात गरेर विश्वव्यापी सद्भावना अभिवृद्धिका लागि शान्ति दूतहरूको अन्तर्राष्ट्रिय सम्मेलन यही वैशाख 14 2076 हामी नेपालमा आयोजना गर्न गइरहेका छौँ र यो सम्मेलन धुलिखेल लज रिसोर्ट धुलिखेलमा हुनेछ। शनिबार बेलुकाबाट सुरु हुने यो सम्मेलन 14 सुरु हुने सम्मेलन 18 दिउँसो समापन हुनेछ र यो सम्मेलनको मुख्य थिम भनेको समानता, एकता र समृद्धि रहेको छ। जबसम्म हामी समानतालाई एक आपसमा पूर्ण रूपले स्वीकार गर्न सक्दैनौँ तबसम्म एकता असम्भव छ। यस अर्थमा यही समानता र एकतालाई प्रवर्धन गरी त्यसको माध्यमबाट राष्ट्रलाई राष्ट्र विकासमा उहाँहरूको योगदान पुर्याउन हामी यो सम्मेलन आयोजना गर्ने गइरहेका छौँ र यसको प्रेस नोट यस प्रकार छ, म यो पढ्न गइरहेको छु। साझा सवालका लागि साझा मञ्च कोकनले महर्षि अरविन्द फाउन्डेसन र इथेनिक साइन्स फाउन्डेसन भारतसँगको सहकार्यमा यही मिति 2076 वैशाख 14 18 तदनुसार अप्रिल 27 2019 1 2019 नेपालमा विश्वव्यापी सद्भावका लागि शान्ति दूतहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न गइरहेको छ। यो सम्मेलन विश्वव्यापी सद्भावका लागि शान्ति दूतहरूको 5 अन्तर्राष्ट्रिय सम्मेलन हुनेछ जसले विश्वका विभिन्न भागमा रहेका मानवता र मानवाधिकारका मूल्य मान्यताबारे जानकार रही यसको संरक्षणमा क्रियाशील तथा शुभेच्छुक बौद्धिक व्यक्तित्वहरू विमर्श गर्ने एउटा साझा मञ्च प्रदान गर्नेछ। विश्वव्यापी सद्भावका लागि शान्ति निर्माताहरूको 4 अन्तर्राष्ट्रिय सम्मेलन भारत र श्रीलङ्कामा सम्पन्न भइसकेका छन् जसमा नेपालबाट पनि प्रतिनिधिहरूको सहभागिता रहेको थियो। व्यक्तित्व र समावेशीकरण मूल्य मान्यताहरूले तब मात्र परिणाम प्राप्त गर्दछन् जब आध्यात्मिकता र विज्ञानको एकता अथवा सहकार्य हुन्छ भन्ने कुरामा यो सम्मेलन विश्वास राख्दछ। विश्वमा मानवीयता क्रमशः खसिँदै गएको र कृषि, स्वास्थ्य, शिक्षा लगायत अन्य क्षेत्रहरूमा समेत समस्याले झेलिँदै गएको वर्तमान परिप्रेक्ष्यमा यो सम्मेलन र यहाँ हुने छलफल तथा विमर्शहरू त्यसको समाधानका लागि सार्थक हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यस सम्मेलनमा नेपाल, भारत, श्रीलङ्का, अमेरिका र बेलायतका प्रतिनिधिहरूको सहभागिता रहनेछन्। यस विश्वव्यापी सद्भावका लागि शान्ति दूतहरूको 5 अन्तर्राष्ट्रिय सम्मेलन समानता, एकता र समृद्धिका विषयमा केन्द्रित रही राष्ट्रिय कार्ययोजना तयार गर्दै सम्पन्न हुनेछ। विषयगत छलफल तथा विमर्शका अतिरिक्त सम्मेलन अवधिमा योग, ध्यान तथा सम्पूर्ण यात्रा नामक सांस्कृतिक कार्यक्रम समेत रहनेछ जसमा नेपाल र भारतका कलाकारहरूले प्रस्तुति दिनेछन्। यस अन्तर्राष्ट्रिय सम्मेलनमा सहकार्य गर्ने भारतका 2 गैर सरकारी संस्था महर्षि अरविन्द फाउन्डेसन र इथेनिक साइन्स फाउन्डेसन कृषि, स्वास्थ्य र शिक्षाका क्षेत्रमा प्राचीन ज्ञान तथा प्रविधिहरूबारे खोज तथा अनुसन्धान कार्यमा संलग्न रहेका छन् भने साझा सवालका लागि साझा मञ्च कोकन विगत 8 वर्षदेखि
मानवाधिकार शान्ति तथा सामाजिक न्याय का क्षेत्र में क्रियाशील रहते आएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो सम्मेलनमा प्रेस नोट चाहिँ यति नै हो। यो सम्मेलनमा का दुईटा पाटा छन्, एउटा आध्यात्मिक पक्ष छ, अर्को वैज्ञानिक पक्ष छ। आध्यात्मिक तालाई मात्रै लिएर हामी अगाडि हिँड्यौँ भने हामी आफ्नो उद्देश्यमा पुग्न सक्दैनौँ। सँगसँगै विज्ञानलाई मात्रै पछ्याएर हामी हिँडिरहेका छौँ, तैपनि हामी लक्ष्यमा पुग्न सकेका छैनौँ। त्यहाँ पनि धेरै धेरै किसिमका समस्याहरू हामीले अनुभव गरिरहेका छौँ। त्यसकारण यो दुइटैलाई सँगसँगै लिएर हामीले हिँड्न सक्यौँ भने जीवन सहज भएको हामीले अनुभव पनि गरेका छौँ, त्यसका प्रशस्त उदाहरणहरू पनि छन्। त्यसकारण यो सम्मेलन आध्यात्मिकता र वैज्ञानिकता साइन्सको एउटा फ्युजनको रूपमा पनि रहनेछ। यसमा शिक्षा चाहिँ प्रकृति प्रेमी शिक्षा चाहिँ हुनुपर्छ, नेचर ओरिएन्टेड एजुकेसन, प्रकृति उन्मुख शिक्षा चाहिँ हामीले हाम्रा बालबालिकालाई दिन सक्यौँ भने त्यसले उनीहरूको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। प्रकृति उन्मुख भनेको अहिले हामी विद्यालयमा मानौँ धानको विषयमा पढाइरहेका छौँ भने प्रकृति उन्मुख भनेको कस्तो भने धानको विषय चाहिँ कक्षामा नभएर खेतमै लगेर धान पढाइयो भने चाहिँ त्यसले विद्यार्थीको बुझाइमा धेरै ठुलो अन्तर ल्याउँछ, एउटा गुणस्तरीयता प्रदान गर्न सकिन्छ, त्यसले उसको लाइफ स्टाइलमा सहजता ल्याउँछ, यस किसिमको उद्देश्य रहेको छ। त्यस्तै स्वास्थ्यमा पनि र कृषिमा पनि यही किसिमले हामीले प्रकृति उन्मुख तरिकाबाट हामीले खेती गऱ्यौँ भने निश्चय पनि त्यसले प्रतिफल राम्रो दिन्छ। अहिले हामी विष खाइरहेका छौँ जानी नजानिकन, एउटा व्यावसायिक होडमा कृषकहरूलाई त्यो किसिमको एउटा अस्वस्थ प्रतिस्पर्धा छ विषादीको। त्यसकारण यो कुराहरूलाई हामीले कम गर्न सक्यौँ, कम गर्ने तरिका भनेको चाहिँ प्राकृतिक रूपले खेती गर्नु नै हो, र त्यसतर्फ यो सम्मेलन लक्षित छ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि त्यही किसिमका कुराहरूलाई अगाडि बढाउन यो सम्मेलन लक्षित छ। र यो सम्मेलनले अन्तिम दिनमा यो चार दिनको गहन छलफल यो चाहिँ बन्द सत्र हुन्छ। यसको छलफल पछाडि हामी फेरि यहाँहरूलाई निष्कर्ष के आयो भन्ने कुराको जानकारी पनि गराउने कुराको जानकारी गराउन चाहन्छु म। र यसमा यहाँहरूको केही जिज्ञासाहरू छ भने म अनुरोध गर्न चाहन्छु। हाम्रो महर्षि अरविन्द फाउन्डेसनका सेक्रेटरी र डाक्टर सतीश पनि हुनुहुन्छ र